नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य सांसद देवेन्द्र पौडेललाई निम्ताएका छौँ। 5 गठबन्धनको बलमा बनेको सरकार अहिले सुस्त गतिमा अगाडि बढिरहेको छ। सरकारका सामु थुप्रै चुनौतीहरू देखा परिरहेका छन् र मन्त्रीमण्डलले पूर्णता नपाइरहँदाखेरि अहिलेको सरकारले किन यो गतिलाई बढाउन सकेन भन्ने प्रश्नहरू पनि तेर्सिरहेको छ। अघिल्लो सरकारले गरेका राम्रा कामलाई नयाँ सरकारले अनुसरण गर्दै जाने भन्ने यो कुराहरू कतिको लागू हुँदै जान्छ आगामी दिनले बताउँदै जाला। र देशको पछिल्लो अवस्थामा अहिले जसरी एकपछि अर्को गर्दै परिघटनाहरू सिर्जना भइरहेका छन्, यो सरकारले ती परिघटनाहरूलाई कसरी चिर्न खोजिरहेको छ र समग्रमा अहिलेको जुन नयाँ सरकार कसको बलमा बनेको हो भन्ने प्रश्न पनि तेर्सिएको छ। एकातर्फ नेपाली कङ्ग्रेस, अर्कोतर्फ नेकपा एमालेकै एउटा खेमा माधव नेपाल झलनाथ खनालको समूह र अर्कोतर्फ हेर्ने भने नेकपा माओवादी केन्द्र। हुन त नेकपा माओवादी केन्द्र नेपालको राजनीतिमा मेयोको रूपमा उपस्थित भइरहेको छ र पछिल्लो समयमा पनि उसले आफूलाई यही स्थापित गर्न खोजिरहेको छ। वास्तवमा अहिलेको सरकार कसको नेतृत्वमा बनिरहेको हो त? आज हामी यिनै फेरिमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई पनि। मैले सुरुमै भने यो सरकारको नेतृत्वको जस चाहिँ कसले लिने भन्ने प्रश्नहरू पनि तेर्सिरहेको छ। माधव नेपाल, पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, यो हानाथाप छ कि छैन? अब यो निवर्तमान प्रधानमन्त्रीले संविधान, विधि, पद्धति, प्रणाली र पार्टीभित्रका स्थापित व्यक्तित्वहरूलाई अलिकति अपमान गर्नुभयो, जसका कारणले उहाँले एकपछि अर्को गरी शक्ति पृथकीकरणको संविधानमा गरिएको व्यवस्था अनुरूप आफूभन्दा फरक ठाउँको क्षेत्राधिकारमा पनि प्रवेश गरेर अलिकति परिस्थितिलाई असहज बनाउँदै लिएर जानुभयो। त्यस कारणले एक प्रकारको प्रतिगमनकारी कदम भन्ने पदावली संश्लेषित भयो र त्यो क्रियाकलाप र गतिविधिसित विमति राख्ने एक ठाउँमा आए। अहिले त्यो प्रकटको रूपमा 5 दलीय गठबन्धनको रूपमा छ। ती सबैले संस्थागत र सामूहिक रूपमा नै यो अहिलेको सरकारको कहीँ न कहीँ स्वामित्वको जस अथवा जे भने पनि अब त्यो 5 दलीय गठबन्धनकै साझा पहलको रूपमा यो आएको छ। त्यसमध्ये पनि यहाँले भने जस्तै अलि बढी चाहिँ लिडिङ रोलमा नेकपा माओवादी केन्द्र रह्यो। म त्यो पार्टीमा आबद्ध भएर भनेको होइन कि पहिलो पटक यो प्रक्रिया सचिएको प्रसङ्ग आउँदा बित्तिकै प्रधानमन्त्रीको रूपमा माओवादी केन्द्रले आफूले दावा गरेन र शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, यसकारण हुनुहोस् कि यो अहिलेको चाहिँ कतिपय लोकतान्त्रिक विधि, पद्धति, प्रणाली र संविधानका विषयहरूको संरक्षण गर्नुको निम्ति हामी तपाईँलाई समर्थन गर्छौँ भनेर निकै सक्रियतापूर्वक उहाँको पक्षमा समर्थन जुटाउन पहल कदम लिएको भनेको माओवादी केन्द्र। त्यो अहिलेको परिवेशको कचिङ्गलको भारी किन बोक्नु भन्ने नेकपा माओवादीलाई त्यतातर्फ मन नलागेर अरूलाई नै भारी बोकाइदियो होइन? त्यो भन्दा पनि इतिहासको यो क्षणमा निकै नकारात्मक रूपमा घटनाहरू पटाक्षेप भए। तर पनि नेताहरूले त्याग देखाउन सक्दैनन् भन्ने आलोचना छ। मैले यो किन भनेको भनेदेखि नेपालको इतिहासमा केपी शर्मा ओली निकै शक्तिशाली प्रधानमन्त्री बन्नुभएको हो। म पनि शक्तिशाली प्रधानमन्त्री बनाउनको निम्ति एकजना भोट हाल्ने व्यक्ति हुँ, निर्वाचित जनप्रतिनिधिको हैसियतले, र हामीले निकै ठुलो अपेक्षा गरेका थियौँ। नेकपाले अब 20-25 वर्षमा एउटा समृद्ध मुलुक स्थायित्व त्यसको नेतृत्व गर्छ भन्ने थियो र नेपाली कङ्ग्रेस चाहिँ आशा पनि गरेका थिएन। अब करिब 2-2.5 दशक यो नेकपा नै अगाडि जान्छ भन्ने कुरा मानसिक रूपमा नै उहाँहरू तयार हुनुभएको थियो। मैले पटाक्षेप जो पदावली प्रयोग गरेँ नहुनुपर्ने भयो र ओलीजीले म्यानेजमेन्ट गर्न सक्नु भएन। आफूले प्राप्त गरेको 2/3 व्यवस्थापन गर्न नि सक्नु भएन। अरूका नै कमजोरी छन्, अरूका छैन मैले भन्दैन, तर उहाँले सक्नु पर्थ्यो। आफ्नो पार्टीको व्यवस्थापन गर्न सक्नु पर्थ्यो, आफूलाई मत हालेका जनसमुदायहरूको व्यवस्थापन गर्न सक्नु पर्थ्यो। इभन तत्कालीन एमाले, अहिले पछि अदालतले फेरि पनि एमाले बनाइदिएको छ, आफूले निर्वाचित भएर आएको पार्टीको चाहिँ दलको पनि उहाँले अरू नेताहरूको म्यानेज गर्न सक्नु भएन। यो कारणले गर्दाखेरि परिस्थिति अलि जटिल बन्दै गयो। माओवादीले यो बेलामा
फेरि चाहिँ छिर्के दाउ लगाएर फेरि चाहिँ सरकारमा जाने अपेक्षा गरेन कि यसो भइरहेछ भन्नेले के पनि भनिरहेका छन् भने अहिले चाहिँ तपाईँ चाहिँ यो सरकारको नेतृत्व गर्नुहोस्, नेपाली कांग्रेसलाई यहाँहरूले जिम्मा दिने, 6 महिनापछि फेरि अर्कोले जिम्मा लिने भन्ने त्यस्तो खालको सम्झौता पनि भएको कता-कता बाहिर आइरहेको छ। 1.5 वर्ष मात्रै बाँकी छ। माओवादीको चिन्ता भनेको संविधान, अहिलेको जुन चालु संविधान छ, यो संविधान निर्माणको निम्ति सबैभन्दा बढी रगत पसिना र आँसु बगाएको पार्टी भनेको माओवादी हो। अरूको पनि भूमिका छ, सलाम छ, अरूको भूमिकाप्रति पनि हामी आभारी छौँ। तर लिडिङ रोल कसले गर्यो त भन्दा संविधानका अन्तर्वस्तुहरू नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक सार तत्त्व भएको यो ल्याउनको निम्ति सबभन्दा बढी पछिल्लो चरणमा माओवादीले आन्दोलन गर्यो होला। अलिकति टुटफुट विभाजनले शक्तिको हिसाबले तलमाथि भयो होला, तर संविधान बनाउनुको निम्ति सबभन्दा बढी भूमिका निर्वाह गरेको हुँदाखेरि अहिले संविधान चाहिँ कतै डिरेल हुन्छ कि संविधान कतै तलमाथि पर्छ कि यो प्रणाली नै अर्कैतिर जाने हो कि भन्ने कुराको बढी जिम्मेवारी बोध माओवादीले गर्नु पर्यो। त्यसकारणले पदभन्दा पनि संविधान र यो प्रणाली बचाउनको निम्ति माओवादीले अरूलाई समर्थन गरेर आफू ब्याक गटेर भए पनि त्यो भूमिका निर्वाह गरेको। यहाँले भन्नुभयो जस्तै 6 महिना अलिकति सत्तामा लेनदेन गर्ने कुरा कुनै प्रसङ्गै छैन। अहिले भनेको यो बाहिरी हल्ला मात्रै हो, बाहिरी हल्ला मात्रै हो, त्यो चाहिँ होइन। अब चाहिँ जस्तो अहिले भनेको त नेकपा एमालेको सरकारलाई ढालेर नेकपा एमालेकै केही नेताको बलमा यो सरकार निर्माण भएको छ, जसले ढाल्यो ऊ पनि सरकारमा समावेश हुने हो कि भन्ने कुराहरू पनि आइरहेको छ होइन। यस्तो सन्दर्भमा यहाँहरूले भनेको जस्तो जुन एउटा अग्रगमनको लागि यहाँहरूको पार्टी लड्दै आइरहेको र यही अग्रगमनकै कारणले गर्दाखेरि अहिलेको व्यवस्था बाँचिरहेको, कतिपय अवस्थामा ढल्न लागेको कुराहरू पनि हामीले देख्यौँ, सुन्यौँ, फोग्यौँ पनि होइन। र अहिले प्रश्न के तेर्सिएको छ भने जो शक्तिमा छ त्यो शक्ति क्षीण हुँदै जाने, 2/3 सरकार क्षीण भएर अहिले नयाँ सरकार गठन भइरहेको छ। हामी चाहिँ जुन आश हामीले गरिरहेका छौँ त्यो आशभन्दा बाहेक अर्कै तर्फबाट चाहिँ हामी मोडिरहेका छौँ कि यस्तो परिस्थितिको सिर्जना चाहिँ कसले गरिरहेको यहाँले? यो यहाँले राख्नुभएको कुरा एकजना विश्लेषण गर्ने र अलिअलि पोलिटिक्स बुझ्ने सदस्यको हैसियत मैले राख्दा नेपालमा ठुला पार्टीहरूमा कहीँ न कहीँ जति बेला त्यो ठुलो पार्टी भएर सदनमा आउँछ त्यति बेला समस्या पैदा भएको हामीले महसुस गरेका छौँ। गम्भीर समीक्षा गर्नुपर्ने व्यक्तिगत रूपमा मैले नै महसुस गरेको छु। कुनै बेला नेपाली काङ्ग्रेस त्यसको सबभन्दा ठुलो पार्टी भयो, आफ्नै आन्तरिक किचलोले उस सरकारबाट बहिर्गमित हुनु पर्यो। 2 पटक त्यस्तो भएको छ। कुनै बेला 64मा नेकपा माओवादी शक्तिशाली पार्टी बनेर आयो, जनताले मत पनि दिएका हुन्, तर फेरि पनि त्यही पार्टीमा टुटफुट विभाजनको श्रृङ्खला सुरुवात भयो। पछिल्लो चरणमा नेकपा आयो, त्यसमा नै टुटफुट विभाजनको प्रक्रिया सुरुवात भयो। अदालतले नेकपालाई अलग हुन निर्णय गरिसकेपछि पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र भयो। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित रह्यो, त्यसपछि पनि सदनको प्रतिनिधित्वको हिसाबले सबभन्दा बढी किचलो अहिले त्यही पार्टीमा छ। त्यसकारणले यो चाहिँ नेपालमा गम्भीरतापूर्वक हामी सबैले समीक्षा गर्नुपर्ने, दलहरूले समीक्षा गर्नुपर्ने, सम्बन्धित दलका नेताहरूले अलिक गम्भीरतापूर्वक राजनीतिक रूपमा यो किन भइरहेको छ भनेर समीक्षा गर्नुपर्ने एउटा विषय रहेको छ। भनेको एउटा जहाँसम्म चाहिँ अब एमाले भित्रको यहाँले जो कुरा राख्नुभएको छ, एमाले सँगै रहोस् भन्ने हाम्रो कामना छ, टुटफुट होस्, विभाजन होस् भन्ने हामी चाहन्नौँ। तर माधव नेपाललाई जसरी अपमानित गर्न खोजियो, किनभने माधव नेपाल एउटा निष्ठा भएको र हिजोका गणतन्त्र, हिजोका कतिपय परिवर्तनहरू, पञ्चायत विरुद्ध आन्दोलनमा निरन्तर हामीले सुनेको चर्चित नाम हो। मलाई व्यक्तिगत रूपमा भन्दाखेरि त हामी विद्यार्थीमा सक्रिय थियौँ, आन्दोलनमा हिँडिरहँदा केपीजीको नाम हामीले कमै सुन्ने गर्थ्यौँ। बढी नाम चाहिँ त्यति बेला चर्चित नाम माधव नेपाल, उहाँकै नेतृत्वमा झन्डै 15 वर्ष जति तत्कालीन नेकपा एमाले अगाडि बढेको हो। उहाँले चाहिँ जसरी यो प्रतिगमन हो भनेर चाहिँ एक निष्ठापूर्वक उभिरहनु भएको छ, त्यसप्रति अब खिसिट्युरी गर्ने, त्यसप्रति अपमान गर्ने, इभन आजको इतिहासमा कालो झन्डा देखाएको त मैले देखेको छु। तर चाहिँ जिउँदै व्यक्तिलाई एउटा प्रतीकात्मक रूपमा शव बनाएर जलाउने चाहिँ हामीले देखिएको छैन। जिउँदै व्यक्तिलाई मुगुन्डो लगाएर व्यङ्ग्यात्मक विरोध गर्ने कुरा हामीले देखिएको छैन। त्यस्तो गर्नु हुँदैन थियो। जुन प्रकारको अपमान त्यहाँ गरिएको छ,
त्यो अपमान तुरुन्त हट्नुपर्छ र त्यो पार्टीको नेतृत्व माधवजीले गर्नुपर्छ र माधवजीले त्यो पार्टीको नेतृत्व गरेर फेरि एकपटक नेपालका वामपन्थी परिवर्तनकारी शक्तिहरूको बिचमा संयुक्त मोर्चा एकता गर्दै संविधान गणतन्त्रको पक्षधरहरूको बिचमा कार्यरत एकता गरेर अगाडि बढ्नुपर्छ। त्यसो गरियो भने यो बिचमा यो 3 वर्ष जिगज्याग भएको पोलिटिक्सलाई फेरि हामी सोझाउन सक्छौँ। भनेको माधव नेपालले त्यो जुन तपाईँले जुन अठोट र माधव नेपालको जति व्याख्या गर्नु पनि त्यो माधव नेपालको एउटा चाहिँ बिन्दुमा उहाँ नअडिनु भएको भए चाहिँ अहिलेको यो परिवर्तन चाहिँ सम्भव थिएन भने जस्तै उहाँको भूमिका रह्यो। उहाँका केही जटिलताहरू छन्। पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, महाधिवेशनबाट निर्वाचित। अब हाम्रो अहिलेको संविधानले दलबदल सम्बन्धी ऐन कानुनहरू बनाएको छ, प्रष्ट छ, त्यहाँ केही जटिलताहरू छन्। तर फेरि पनि चाहे प्रदेश सरकारको अदली बदलीको प्रसङ्ग होस्, चाहे राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्ग होस्, चाहे आफ्नै पार्टीको प्रधानमन्त्रीलाई छोडेर अर्को पार्टीको प्रधानमन्त्रीलाई भोट हाल्न पर्ने स्थितिमा पुग्ने अवस्थामा उहाँले प्रकट गरेको दृढता होस्, यसले के देखिन्छ भने साँच्चीकै प्रतिगमनकारी क्रियाकलाप कदमका विरुद्ध आफ्नो पद र प्रतिष्ठा भन्दा पनि आफ्नो पार्टी भन्दा पनि संविधान प्रणाली र पद्धतिको निम्ति उभिएको व्यक्तिको रूपमा मैले बुझ्छु। भनेको परिस्थिति जन्ने अवस्थामा एउटा पार्टीको नेताले कतिसम्म त्याग गर्नुपर्छ भन्ने कुरा त माधव नेपालबाट अरूले पनि सिके होलान् अथवा सिक्दै जानेछन्। माधव नेपालले जुन एउटा अडान राख्नुभयो त्यो उहाँको उचाइ कति बढ्यो कति घट्यो अथवा के भयो त्यसको लेखाजोखा पनि हुँदै गर्ला। र पनि यस्तो अवस्था हुनु एउटा चाहिँ बहुमतको सरकारलाई चाहिँ ढाल्ने, अल्पमतको सरकार अथवा अल्पमतको संसदीय अङ्कगणितले चाहिँ सरकार चलाउनु पर्ने अवस्था सिर्जना हुने यो व्यवस्था संसदीय प्रणालीमा ठिक हुन्छ त उसो भए? अब यो हामीले चाहेको थिएन, हामीले गरे होइन। यसमा माधवजीको पनि दोष छैन होला, उहाँको पार्टीका अरू कतिपय जटिलताहरूमा कमी कमजोरी होला। हजुर, प्रचण्डजीले 5 वर्ष चाहिँ प्रधानमन्त्री तपाईँ हुनुहोस् भनेर किस्तीमा हालेर स्वतन्त्रतापूर्वक कसैको प्रेसर दबाव बिना चाहिँ केपी ओलीलाई चलाउनुहोस् भनेर दिया होइन र? हो नि त। पुस 5 गते उहाँले 5 वर्ष त होइन, 5 वर्ष आलो पालो भन्ने थियो। पछि उहाँले खुसी पारेर 5 वर्ष तपाईँ चलाउनुहोस्, म पार्टी चलाउँछु भन्ने भयो होइन र? त्यसपछि गत साल भदौ 26 गते हामी स्थायी समितिको बैठक बसेर एक प्रकारले कार्यदल बन्यौँ। केपी ओलीजीले 5 वर्ष सरकार चलाउने, पार्टीको अलिकति ह्यान्डलिङ, दुवै अध्यक्ष भएर, अध्यक्ष साथै हट्ने भन्ने होइन, दुवै अध्यक्ष भएर अलि बढी पार्टीको भूमिका प्रचण्डले निर्वाह गर्ने भने होइन र? कोही कार्यान्वयन गरेको। त्यस कारणले प्रचण्डले, माधव नेपालजीले, झलनाथजीहरूले विषयवस्तु राख्दाखेरि कार्यविभाजनमा एक पद एक व्यक्तिको अथवा एक व्यक्ति एक पदको जिम्मेवारी लागू गरौँ भन्ने कुरा राख्नुभएको होला। तर संस्थागत रूपमा पार्टीले हट्नुहोस् भनेर आधिकारिक चाहिँ बहुमत हुँदाखेरि पनि निर्णय गरेको थिएन। तर फेरि पनि 2 पटक प्रतिनिधि सभा भङ्ग गरियो। आफूले प्राप्त गरेको 2/3 म्यानेज गर्ने हो कि भङ्ग गर्ने हो? संविधानमा धारा 76 का 5वटा अप्सनहरू प्रयोग गरेर यो अवस्था हुँदासम्म र कुनै पनि तरिकाले प्रतिनिधि सभाबाट प्रधानमन्त्रीको जन्म हुने अवस्था रहँदासम्म प्रधानमन्त्रीलाई भङ्ग गर्ने अथोरिटी छैन भनेर संविधानमा प्रष्ट लेखिएको छ। र त्यो कुनै कुरालाई पनि ख्याल नगरिकन चाहिँ राष्ट्रपति र प्रधानमन्त्री भएपछि हामी जे पनि गर्न सकिन्छ भन्ने हिसाबले कि मलाई बहुमत दिनुहोस्, होइन भनेदेखि चाहिँ भङ्ग हुन्छ भनेर ठाडै उहाँले च्यालेन्ज गर्नु। अब यो कुरा त राष्ट्रपतिको भूमिका, प्रधानमन्त्री चालेको कदम, सर्वोच्चले परमादेश जारी गरेको कुरा, परमादेश किन जारी गर्नु पर्यो, कस्तो अवस्थामा जारी गर्नु पर्यो भन्ने सर्वोच्चले गरेको व्याख्या, त्यो त इतिहासमा एउटा दर्ता भइसकेको विषय भयो होइन? राष्ट्रपतिलाई हेर्ने दृष्टिकोण, राष्ट्रपतिले गरेको काम कारबाहीलाई लिएर पक्ष र विपक्षमा त्यसमा बहस पनि भइरहेको छ। अब चाहिँ अहिलेको सन्दर्भमा हेर्ने हो भने प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी ओलीले जाँदा जाँदै र पछि पनि के भन्नुभयो भने यो सरकार चाहिँ टालाटुली बटुली कति राम्री पुतली भने जस्तै भनेर त्यो व्यङ्ग्यात्मक प्रश्न गर्नुभएको छ। यस अर्थमा उहाँले किन त्यसो भन्नुभयो? अब सत्ता चाहिँ छाड्नु पर्दाखेरिको पीडा एउटा ठाउँ होला, साँच्चै कि यो टालाटुली बटुली जस्तै छ कि अलिकति राम्रै खालको चाहिँ गठजोड हो? अब यो कस्तो रह्यो भनेदेखि अब धेरै प्रधानमन्त्रीहरू 8-10वटा प्रधानमन्त्रीहरू हाम्रै जीवनकालमा नै हामीले देख्यौँ, भोग्यौँ। अब मैले अहिले पनि भनिसकेँ, यति धेरै अवसर प्राप्त गरेको शक्तिसहित प्रधानमन्त्रीमा गएको प्रधानमन्त्री अरू यो चरणमा छैन। 165 विश्वासको होइन, केपी ओलीको हकमा भन्दैछु। केपी ओलीको हकमा पहिलेको सरकारको हकमा भन्दैछु मैले। अब उहाँले चाहिँ त्यसको व्यवस्थापन गरेर आफ्नो अनुहार एकपटक चाहिँ ऐनामा हेरेर मेरा पनि कहाँ कमी कमजोरी भए भनेर समीक्षा गर्ने कि
अरूको व्यङ्गमा समय खर्चने। हजुर, उहाँले देशलाई प्राप्त गरेको 2/3 आधारमा एउटा भिजनमा लिएर जान पर्ने हुँदैन थियो र। अनि अरूको मात्रै व्यङ्गमा, अरूको मात्रै अपमानमा, अरूको मात्रै खेदो खन्नेमा र आफै भित्रकालाई पनि हाडल हुडल पार्ने, सबैलाई चाहिँ गज्याङ गज्याङ पार्ने प्रक्रियामा उहाँ अगाडि बढ्नुभयो। मैले त हामी लगायतका केही साथीहरूले धेरै पटक अनुरोध गर्यौँ, तपाईँ इतिहासमा साँच्चै राजनेता बन्नुहुन्छ। राजनेता हुने भनेको आफूलाई आलोचना गर्नेहरूको समर्थन लिएर राजनेता भइन्छ। आफूलाई चाहिँ फलोअप गर्ने, आफ्नो फलोअरहरूको मात्रै लिएर चाहिँ राजनेता भइँदैन। स्याबास भन्ने कुरो त्यो त त्यसै पनि भइरहन्छन् नि। तर अरू जसले आलोचना गर्छ उसले पनि भिजन दियो, यस्तो काम गर्यो भन्ने कुराको कहीँ न कहीँ चाहिँ राज्यमा प्रस्तुति भयो भने त्यो व्यक्तिले राजनेताको उपमा, युवाको रूपमा दिएर हुने होइन, त्यो स्वतः चाहिँ स्थापित भएर जाने कुरा हुन्छ। त्यो अवसर चाहिँ गुमाउँदै हुनुहुन्छ। अझै पनि पार्टी र सरकार म्यानेज गर्नुहोस् भनेर 10औं पटक हामीले भेटेर भनेको, सक्नु भएन। अहिले तपाईँले जो चाहिँ भन्नुभएको छ, उहाँको चाहिँ दिमागमा अरूलाई होच्याउने, अरूलाई हेप्ने, अपमान गर्ने शब्द भण्डारको पुलिन्दा बाहेक केही पनि छैन। अब टाकटुक बोल्नुहुन्छ, उहाँको क्षमता पनि छ, तर फेरि पनि त्यो चाहिँ अवसर पाएको बेलामा प्रकट गर्न सक्नु पऱ्यो नि त। त्यो भनेको म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो, भिजन दिन सक्नु पऱ्यो। त्यस कारणले अब मैले उहाँलाई सम्मान गर्दा गर्दै पनि आलोचना गर्न खोजेको। अब अहिलेको सरकार उहाँले भने जस्तै गणितले चाहिँ टालाटुली बटुली भने जस्तै अब कहीँ न कहीँ 5 दलीय गठबन्धनको कहीँ न कहीँ चाहिँ सपोर्टमा यो सरकार बनेको छ। निकै फुकिकन, निकै हरिसाब गरिकन, निकै चाहिँ सन्तुलित प्रकारले धेरै गफ गरेर होइन, जनताका बिचमा सक्ने सम्भव भएका काम गरेर आफ्नो चाहिँ यो स्थितिलाई, देशको अहिलेको चाहिँ स्थितिलाई जोगाएर अगाडि बढ्नुपर्ने चुनौती यो सरकारसँग छ। मलाई जहाँसम्म लाग्छ अब अलिकति बढी चाहिँ त्यो कला र भूमिकामा शेरबहादुरले अलि म्यानेज गर्नु होला भन्ने लागेको छ। सुरुवातीका सङ्केतहरू हेर्दा सबै कुरा, जस्तो हिजो पनि केही निर्णयहरू भए सहमतिमा गर्नुभयो उहाँले। अब 5 दलका कतिपय गठबन्धनहरू जस्तो चाहिँ राष्ट्रिय जनमोर्चा ठुलो पार्टी होइन, सरकारमा जान्न भनेको छ, तै पनि उसले समर्थन गरेको हुँदा एकमत मात्रै हो नि, तर उसलाई पनि स्वामित्वमा लिएर जानुपर्छ भन्ने निरन्तर वार्ता सहमतिमा उहाँहरूको पनि सुझाव लिनु भनेको लोकतान्त्रिक संस्कार हो। भनेको यो चाहिँ सानो ठुलो अङ्कगणितको कुरा भएन। माधवजीलाई अपमान गरेर चाहिँ किकठ्याक लाएर चाहिँ पठाइदिउन् भन्ने चाहनुहुन्छ होला उहाँहरूले। तर माधवजी चाहिँ गठबन्धनमा बस्छु, मेरो दलभित्रको समस्या म चाहिँ प्रतिवाद गर्छु, तर गठबन्धन चाहिँ साझा उद्देश्यको निम्ति हामीले बनाएको हुँदाखेरि म त्यसमा आबद्ध छु भनिरहनु भएको छ। त्यस कारणले उहाँहरूभित्रको समस्या उहाँहरूले हल गर्ने कुरा नै हुन्छ, हामीले प्रेसर दिँदैनौँ। तर फेरि पनि यो गठबन्धन कहीँ न कहीँ यी इतिहासका चाहिँ सबै कुराहरूबाट पाठ सिक्दै अब जनतालाई खोप, सुशासनको सामान्य प्रत्याभूति, लेखा विखा निर्माणका कामहरूको निरन्तरता, व्यथिति र बेसंस्कारद्वारा गएका चाहिँ असंवैधानिक कतिपय क्रियाहरू गतिविधिहरूलाई नियन्त्रण, सहमति, संवाद र सहकार्यका आधारमा संविधानलाई हेरेर, प्रणालीलाई हेरेर नियमलाई चाहिँ अगाडि बढाउने काम लगायतका कुराहरूमा अलिकति परिपक्वतापूर्वक अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु। भनेको अब अहिले चाहिँ जस्तो अब अघिल्लो सरकार एउटा चाहिँ शक्तिशाली सरकार थियो र त उसले काम गर्न नसकेको गुनासोहरू आइरह्यो होइन, सबैतिर चाहिँ छत्ताछुल्लो हुने गरी देखिने गरी काम गरेको कुराहरू आइरह्यो। अब अहिले भनेको त 5वटा दललाई मिलाउनु पर्ने हुन्छ होइन, यसको चाहिँ संयोजनकारी भूमिकामा चाहिँ प्रश्नहरू आउने सम्भावना पनि देखिएको छ। अब सुरुवातमै हेर्ने हो भने अहिले सरकार गठन भएको यति लामो समय बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। त्यसमा पनि त्यही किचलै होला, कसले कुन मन्त्रालय लिने, कसलाई चाहिँ मन्त्री बनाउने, यसलाई बनाए उरिसाउने, उसलाई बनाए उरिसाउने। एक प्रसङ्गमा त पुष्पकमल दाहालले मलाई त यति टाउको दुखिहाल्छ कि मलाई त 49 जनालाई कसरी मन्त्री बनाउने भन्नेसम्मको उहाँले त्यो अभिव्यक्ति दिनुभयो भने दबाब त रहेछ नि होइन अहिले पनि। अब यो पहिलेको सरकारको कुरा पनि यहाँले उठाउनु भयो। पहिलो सरकारको म पनि त्यो सरकारको समर्थक र पहलकर्ता हुँ। हजुर, त्यो सरकारको बारेमा राम्रा काम के गरे त भनेर बुझ्दाखेरि लिम्पियाधुरा, लिपुलेक र कालापानीको नक्सा पार्टीमा छलफल भयो, सबै बाहिर जनतालाई जानकारी पनि छैन। प्रधानमन्त्रीले चाहिँ राख्नुहुन्छ हुन नीति कार्यक्रममा भन्ने कुरा के भन्नुभयो भन्ने कुरा पनि सबैलाई जानकारी छैन। तर फेरि पनि प्रधानमन्त्रीले सदनमा लगेर पेश गरेर एउटा आँट देखाउनु भयो। अब त्यो नै सम्झन लायक छ। तर पछि त्यसले निरन्तरता पाएन, छापिएको किताब पनि स्थगन भए, सरकार टिकाउनको निम्ति गरेका प्रतिबद्धताहरू पनि अगाडि बढ्न सकेनन्। त्यसले न भारतसितको सम्बन्ध हाम्रो सुमधुर बन्यो कूटनीतिक हिसाबले, न चाहिँ पछिल्ला गतिविधिले अरू छिमेकीहरूसितको सम्बन्ध राम्रो बनाऊ। तर फेरि पनि जेसुकै भए पनि
त्यो विषय चाहिँ प्रधानमन्त्री केपी ओलीको पालामा सदनमा प्रस्तुत भएर पारित भएर अगाडि बढेको हुँदाखेरि त्यो सम्झना लागेको। अरू कामको कुरा नियमित काम हो। धरहरा निकै प्रचार गरियो, धरहरा पहिले नै बनेको थियो, भूकम्पले भत्कायो, प्राधिकरणले बनायो, उहाँका पालामा बनायो, धेरै ठुलो नयाँ काम होइन। रानीपोखरी पहिरे नै थियो, उहिल्यै बनेको नि रानीपोखरी, पुनर्निर्माण भयो, उहाँका पालामा बन्यो राम्रो भयो, उहाँले केही पहल गर्नुभयो राम्रो भयो, तर नयाँ त होइन नि। अरू कतिपय विकास निर्माणका नियमित कामहरू चलिरहेका छन्, हुँदै पनि छन्, जस्तो चाहिँ कतिपय राष्ट्रिय गौरवको 22-23वटा योजनाहरू उहाँका पाला निर्णय भए त होइनन्, पहिलेदेखि नै थिए। मध्यबाटे लोकमार्गदेखि हुलाकी राजमार्गदेखि अरू कयौँ चाहिँ प्रक्रियाहरू त उहाँका पालामा गए। अब खानेपानी मेलम्ची खानेपानी अहिले बगायो, मैले भन्न खोजेको उद्घाटन गर्दैमा 3चोटि उद्घाटन गर्नुभयो मेलम्ची खानेपानी, उहाँका पालामा बनायो र उहाँले चाहिँ विभिन्न सरकारले त्यसलाई कन्टिन्यू गर्दै आएको छ। त्यस कारणले अब अलिअलि चाहिँ यो पालिकासम्म कालोपत्री पुर्याउने कतिपय यस्ता कुराहरू चाहिँ केही नयाँपन दिन खोजेको त हो, तर त्यसलाई चाहिँ स्थायित्व दिएर 3 पटक प्रस्तुत बजेट नीतिकारक प्रस्तुत गर्दाखेरि पनि यो पालामा यो बन्यो भन्ने कुरा ड्याङ्ग कसैले भन्न सक्ने स्थिति रहेन। अब त्यस कारणले छेपछेपे स्थिति नै हो। प्रचार बढी गरियो, केही काम भएका छन्, त्यसलाई हामी निरन्तरता दिने नै भनेका छौँ। यो सरकारले पनि योभन्दा पहिलेको सरकारले गरेका राम्रा कामहरूको बिना पूर्वाग्रह निरन्तरता दिनुपर्छ, पूर्वाग्रह राख्न हुन्न भनेको। अब चाहिँ यो अघिल्लो सरकारले छापेको जुन किताब अहिले चाहिँ एउटा चाहिँ यो भण्डारमा चाहिँ थन्किएको छ, त्यो किताब चाहिँ भण्डारबाट अब सरकार ल्याउँछ त उसमा। यो सहमति त्यति बेला चाहिँ राष्ट्रिय सहमति कायम भएको थियो। सदनमा एकजना सांसद समेत निलम्बित पर्नुभयो, कारबाही पर्नुभयो एउटा दलबाट। 100% सदनले त्यो प्रस्तावलाई स्वीकार गरेको हो। तर फेरि पनि सहमतिकै आधारमा अबका कुराहरू निकै संवेदनशील प्रश्न हुन्। यी चाहिँ के अरे सीमानासित सम्बन्धित कुरा, छिमेकी मित्र राष्ट्रहरूसित सम्बन्धित कुरा एउटा कुनै दल विशेषले आवेग र उत्तेजनामा गर्ने कुरा होइनन्। त्यस कारणले अब के गर्ने भन्ने कुरा राष्ट्रिय सहमति कायम गरेर हामी अगाडि बढ्छौँ। एउटा त राष्ट्रिय चाहिँ सहमति कायम गरेर अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अलिकति चाहिँ नयाँ सिराबाट सुदृढ गर्नुपर्ने यो सरकारको चुनौती छ। दोस्रो चाहिँ मूलतः चाहिँ पद्धति प्रणालीकै चाहिँ हामीले जुन संविधान बनायौँ र पहिलोपटक सङ्घीयता कार्यान्वयन भएको अवस्था थियो र 6वटा प्रदेशमा एउटै पार्टीको सरकारको नेतृत्व बनेको थियो। सङ्घीयताका केही जटिलताहरू कार्यान्वयन गर्दाखेरि परेका प्रश्नहरू बल्ल संविधानमा हामीले भनेका कुराहरू कहाँ कहाँ रहेछन् जटिलताहरू भन्ने कुरा अस्तिको धारा 76 को चाहिँ धेरै पटक भएको व्याख्याले पनि प्रश्न पारेका छन्। प्रदेश त्यसपछि गएर स्थानीय तह, सङ्घीय तहका तिनै तहका सरकारका क्षेत्राधिकारहरू के हुन् भन्ने कुरा पनि बल्ल अलिकति चाहिँ अनुभवहरूबाट केही कुराहरू प्राप्त हुँदैछ। त्यसकारणले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता अहिले पनि केही बहस बाहिर चलेको छ। यी कुराहरू कार्यान्वयन गर्ने र संविधानलाई मौलिक हकका कतिपय कुराहरू समेत चाहिँ त्यसलाई कार्यान्वयन गरेर अगाडि जाने चुनौती यो सरकारको रहेको छ। त्यसकारणले अब धेरै विकास निर्माणका कामहरूको कायापलट भन्दा पनि विधि पद्धति र प्रणालीलाई जोगाउने र प्रकारान्तरले यो भएन उ भएन भनेर पछाडि फर्किने परम्परा पनि छ र हिजो अस्ति पनि केही बहस चलेको छ। अब यो देशमा सङ्घीयतै चाहिँदैन, यो देशमा केही चाहिँदैन। हिजो म एउटा कार्यक्रमबाट आउँदै थिएँ, राजा आऊ भन्ने नारा लगाएर केही युवाहरू हिँडेको पनि त्यहाँ देखियो। यो बेला भएको छैन। सेन्टिमेन्टल कुरा गरेर एक दुईवटा चाहिँ लोकतान्त्रिक प्रणालीमा कमजोरी भए भनेर चाहिँ फेरि हामीले 70 वर्षसम्म नेपाली जनताले आन्दोलन गरेर प्राप्त गरेका यी हक र अधिकारहरूलाई फेरि पछि फर्काउने काम सम्भव छैन। भनेको चाहिँ अब चाहिँ जस्तो यहाँले अहिले बेला भएको छैन भनेर जुन भन्नुभयो नि, भनेको अहिलेको प्रसङ्गवश कुराहरू कतिपय अवस्थामा आइरहेका छन्, यसभन्दा अगाडि पनि नआएका होइनन्। र एउटा सानो पार्टीले, भर्खरै चाहिँ उदय भएको पार्टीले, भर्खरै जन्मिएको पार्टीले एउटा बहस त लिएर आयो। जुन प्रतिवेदन विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्रले अहिलेको सन्दर्भमा राजालाई पनि स्थान दिनुपर्छ, यो सङ्घीयता गणतन्त्र नै धरापमा छ, अब भनेको चाहिँ जन्म सङ्ग्रह समेत गर्नुपर्ने आवश्यकता देखिएको छ। यो कुरा त कम्युनिस्ट पार्टीकै चन्द समूहले पनि भनेको छ, नेतृविक्रम चन्दले भन्नुभएको छ। यसो हेर्दाखेरि चाहिँ यो हावा चलिरहेको हो कि हावा चलाइएको हो कि साँच्चै कि हो आवश्यकता भएर यस्तो भइरहेको छ कि यो अहिलेको पद्धति र प्रणाली चाहिँ वितृष्णा जागिरहेको छ कि यहाँले लामो समयदेखि नेकपा माओवादीमा जुन एउटा अग्रगमनको रूपमा चाहिँ यहाँले जुन परिभाषा रूपमा व्यक्त गर्नुभएको छ, पार्टीमा पनि त्यही अनुसार तपाईँ लागिरहनु भएको छ। खास तपाईँको नजरले चाहिँ के देखिरहेको छ? साँच्चै कि हामीले विश्राम दिने बेला भए हो कि यसलाई अझ परिमार्जन गर्नुपर्ने हो? यो कस्तो हो भनेदेखि प्रगतिको प्रतिस्पर्धामा आएर अगाडि बढ्ने हार्दिक शुभकामना म रविन्द्र मिश्रलाई दिन चाहन्छु। प्रतिस्पर्धामा उहाँले आएर
जनताको विश्वास जितेर अगाडि बढ्ने शुभकामना छ। यस अर्थमा कि मैले नेगेटिभ अर्थमा भन्नु भनेको उहाँले तलाउमा चाहिँ ढुङ्गा हाल्नु होइन, म त्यसैमा आउँदैछु। अब उहाँ एउटा सिनियर पत्रकार हुनुहुन्थ्यो। हजुर, म पनि धेरै पटक उहाँसित एउटा साथीको हिसाबले दलमा भएको हिसाबले भेटघाट गर्ने गरेको छु। शुभेच्छा छ, मैले त्यही भएर शुभकामना दिन खोजेको। हजुर, अब एकाडेमिक बहस भनेको एउटा पाटो हो, केही भन्न सकिन्छ। हजुर, त्यसले एउटा बहसको चाहिँ आकार पनि लिन सक्छ। तर निर्णयार्थ चाहिँ अगाडि बढ्ने भनेको चाहिँ एउटा दलीय प्रणालीमा दलको जगसम्म चाहिँ निर्वाचित जनप्रतिनिधि आएर कानुन संविधान निर्माण गर्ने प्रक्रियामा पुग्ने भनौँ न त्यो प्रकारको चाहिँ औकात र हैसियत नहुँदासम्म त्यस प्रकारका बहसहरू एकाडेमिक बहसको रूपमा रहन्छन्। दुर्भाग्य रविन्द्रजी जस्तो व्यक्तिले फेरि राज संस्थाको कुरा वा हिन्दूको राज्यको कुरा वा फेरि पुरानै प्रक्रियातिर फर्काउने कुरा गर्नु दुर्भाग्य हो। किनभने उहाँ सिनियर पत्रकार हुनुहुन्थ्यो। उहाँले दल खोजेर प्रतिस्पर्धा गर्ने रहर गर्नुभयो, टेस्ट पनि गर्नुभयो, केही जनमत पनि अलिअलि चाहिँ केही ठाउँमा प्राप्त गर्नुभयो। तर अहिले कतै कतै चाहिँ एउटा लहर के चलिरहेको छ भनेदेखि नेपालमा हिन्दूहरू र हिन्दुत्वको प्रभाव भएको हुँदाखेरि त्यो र राज संस्थालाई जोडेर लिएर गइयो भने कतै दल ठुलो भइन्छ कि भन्ने एउटा मनसुबाले कतिपयलाई यो बात रूपमा घर गरेको मैले प्राप्त गर्छु र उक्साएको पनि होला कसैले। म के भन्न चाहन्छु भनेदेखि सम्भव छैन। हजुर, त्यो चरण आउँदैन र राजतन्त्रको अन्त भइसकेपछि फेरि अर्कै पछाडिको प्रणाली यहाँ फर्कन नेपाली जनता युवा पुस्ता चाहँदैन। किनभनेदेखि ठुलै पङ्क्ति रगत पसिना बगाएको चाहिँ पङ्क्ति अहिले पनि कमजोरी भयो होला, तर नसकिया होलान्। तर वार्डदेखि चाहिँ माथिसम्म आन्दोलनमा सहभागी भएको पङ्क्ति यही देशमा जिउँदै जाग्दै सक्रिय भएर भूमिकामा अगाडि बढिरहेको छ। त्यसलाई क्रस गरेर कसैले चाहिँ रहर लाग्यो भन्दैमा अर्को नयाँ प्रणालीमा लिएर जान्छु भनेर कपोलकल्पित रूपमा एउटा एकाडेमिक बहस चलाउँछ भनेदेखि जनताले पनि त हेर्लान् नि। नेपाली काङ्ग्रेसको इतिहास, माओवादीको इतिहास, एमालेको चाहिँ इतिहास होला। एमालेभित्र झगडा छ, माओवादीको पनि तलमाथि भयो, कङ्ग्रेसभित्र पनि चाहिँ महाधिवेशन प्रसङ्ग चल्छ। यी पार्टी भनेका त दलमा यी पार्टी भनेको अहिले भर्खरै जन्मिया पार्टी हुन्। भनेको एउटा सानो पहाड चढ्न खोज्नेले सगरमाथि चढ्छु भन्नु चाहिँ त्यति चाहिँ शोभनीय हो जस्तो लाग्दैन। तर फेरि पनि होइन, भोलि जनताले अब कुनै पनि दल विशेषलाई विश्वास गरेर आएदेखि त मान्नै पर्छ लोकतान्त्रिक प्रणालीमा चुनाव। अब यो संविधान खारेज गर्न त दुईटै चाहिन्छ होला नि, संशोधन गर्नु त। हजुर, कि ठुलै आन्दोलनको हैसियत राख्नु पर्यो कि चाहिँ निर्वाचित जनप्रतिनिधिको बहुमत सङ्ख्याले दुईटै सङ्ख्याले संविधान बदल्नु पर्यो। अर्को त कुनै उपाय छैन नि। भनेको त्यो बोलीको रहरले हुँदैन। त्यस कारणले अब बरु अब यहाँसम्म हामी आइपुग्यौँ, यो बिन्दुबाट मिलेर अगाडि चाहिँ रचनात्मक रूपमा कसरी जाने, जस्तो हामीले समाजवादको कुरा गरेका छौँ संविधानमा, यस्तो प्रकृतिको मोडेल अब नेपालमा हुनुपर्छ, त्यसको निम्ति मलाई साथ देऊ भनेर जनतालाई अपिल गर्दाखेरि नयाँपनको महसुस हुन्छ होला। अब समय सकिएको छ, अब सरकारले पूर्णता पाउने कुरामा पनि प्रश्न आइरहेको छ। खास के भइरहेको छ छोटोमा? पूर्णता पाउँछ यो हप्ताभित्रमा। किनभने यहाँले भने जस्तै माधवजीहरू उपेन्द्रजीहरू पनि सरकारमा सहभागी हुने कहीँ न कहीँ उहाँहरूले चाहिँ समय पर्खिनुहोस् भनेको हुँदाखेरि पर्खिएको स्थिति हो। अब हिजोदेखि क्याबिनेटको बैठक बसेर केही प्रक्रियाहरू अगाडि बढाएको छ। अब आज चाहिँ 5 दलको गठबन्धनको बैठक बस्छ र सरकारलाई पूर्णता दिने गरी हामी छलफलमा अगाडि बढ्छौँ र यो हप्ताभित्रमा सरकारको पुनर्गठन हुन्छ र हामी अगाडि बढ्छौँ। 49 मा 2 जना चाहिँ समावेश भइसकेका छन्। अब बाँकी रहेको 47 जनामा तपाईँ पर्नुहुन्छ? अब यो त पार्टीले निर्णय गर्ने कुरा हो। किनभने यो प्रक्रियामा आइसकेपछि स्वाभाविक रूपमा जिम्मेवारी प्राप्त गर्ने कसैको पनि चाहना हुनसक्छ। तर त्यो सबैको चाहना पुरा हुँदैनन्। पार्टीले कुन व्यक्तिलाई कहाँ जिम्मा दिने भन्ने कुरा पार्टीले निर्णय गर्ने कुरा हो। भनेको पुष्पकमल दाहालले भनेको जस्तो सबैले दबाब दिइरहेछन्, कसलाई बनाऊ भने तपाईँले चाहिँ दबाब दिनु भएको छैन? मैले खासै दबाब दिएको छैन। र अब उहाँले पनि सार्वजनिक रूपमा बोल्नुभयो केही कुरा, केही प्रेसर भएर बोल्नुभएको होला। तर फेरि पनि यो प्रक्रियामा आइसकेपछि सबै दलभित्रका व्यक्तिहरूले, दुवै सदनमा भएकाहरूले अलिकति अपेक्षा राख्नु स्वाभाविक पनि हो। हस्, यहाँलाई धेरै धन्यवाद छ स्टुडियोमा आइदिनु भयो। एभन्युज खबरका दर्शकका लागि समय उपलब्ध गर्नु धेरै धेरै यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। यो बेलामा मेरो आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजनप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। दर्शक, उहाँ हुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य सांसद देवेन्द्र पौडेल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।